नमस्कार, यो एभेन्यूज खबरको संकेत हो र तपाईं अहिले एभेन्यूज@7 मा हुनुहुन्छ। म गौतम रेग्मी। म प्रभा थापा। प्रारम्भमा मूल खबर। आगामी आर्थिक वर्षका लागि 14 खर्ब 74 अर्बको बजेट सार्वजनिक, चालुतर्फ 9 खर्ब 48 अर्ब र पुँजीगततर्फ 3 खर्ब 52 अर्ब विनियोजन। बजेटमा स्वास्थ्य र कृषि तथा रोजगारलाई प्राथमिकता, कोरोना प्रभावित उद्योगलाई 5% ब्याजमा सहुलियत ऋण। कोरोना नियन्त्रणमा खटिएका बाहेक सबै कर्मचारीको भत्ता खारेज, अनावश्यक सार्वजनिक निकाय पनि खारेज गरिने। नेपालमा कोरोना संक्रमितको संख्या 1000 नाघ्यो। आजै मात्रै 156 जना संक्रमित थपिए। वरिष्ठ गीतकार रत्न शमशेर थापा रहेनन्। थापाको 84 वर्षको उमेरमा नर्भिक अस्पतालमा निधन। रोपाई सुरु भएको सन्देश दिँदै नेवार समुदायले मनाए सिथिनख, बारा खाने र पानीको मुहान सफा गर्ने प्रचलन। र विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 58,20,000 नाग्यो। 3,58,000 भन्दा बढीको मृत्यु। गौतम, आज सरकारका तर्फबाट अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी आर्थिक वर्ष 2077-78 को आर्थिक बजेट प्रस्तुत गरेका छन् र बजेटमा स्वास्थ्य, कृषि र रोजगारलाई प्राथमिकतामा राखिएको छ। पक्कै पनि सरकारले 14 खर्ब 74 अर्बको बजेट सार्वजनिक गरेको छ र अहिले कोरोनाले अर्थतन्त्र थलिएको छ। विभिन्न क्षेत्र प्रभावित भएका छन्। कसरी ती प्रभावित क्षेत्रलाई उठाउन सकिन्छ भन्ने ध्यान दिएर सरकारले बजेट प्रस्तुत गरेको छ। अब एभेन्यूज@7 प्रारम्भ गरौँ बजेट सार्वजनिक सम्बन्धी प्रसङ्गबाटै। सरकारले आर्थिक वर्ष 2077-78 का लागि 14 खर्ब 74 अर्बको वार्षिक बजेट सार्वजनिक गरेको छ। सरकारका तर्फबाट अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संघीय संसदको संयुक्त बैठकमा बजेट सार्वजनिक गरेका हुन्। सरकारले गत वर्षभन्दा यो वर्ष बजेट घटाएर सार्वजनिक गरेको हो। गत वर्ष 15 खर्ब 32 अर्बको बजेट सार्वजनिक गरिएकोमा त्यो आकार यो वर्ष घटाइएको छ। बजेटमा राजस्वतर्फ 8 खर्ब 89 अर्ब र वैदेशिक ऋण 2 खर्ब 79 अर्ब, आन्तरिक ऋणतर्फ 2 खर्ब 25 अर्बको लक्ष्य तोकिएको छ। सरकारले वित्तीय व्यवस्थापन 1 खर्ब 72 अर्बको लक्ष्य निर्धारण गरेको छ। कोरोना भाइरस महामारीका कारण स्रोत सङ्कुचन गरेर बजेट सार्वजनिक भएको हो। बजेटमा स्वास्थ्य पूर्वाधारलाई प्राथमिकतामा राखिएको छ। पूर्वाधार विकास र खेलकुद क्षेत्रको बजेट घटाइएको छ। बजेटमा कोरोनाका कारण समस्यामा परेकालाई रोजगारी सिर्जना पनि प्राथमिकतामा राखिएको छ। आज सदनमा प्रस्तुत भएको बजेट 26 गतेसम्म पारित गरिसक्ने तयारी संसद सचिवालयको छ। जेठ 18बाट बजेटको सैद्धान्तिक छलफल प्रारम्भ हुनेछ। 2 दिन सैद्धान्तिक छलफल गराउने तयारी छ। लगत्तै प्रचलित कार्यविधिलाई छुट्याएर जेठ 21 वा 22 गतेबाट मन्त्रालयगत छलफल सुरु गर्ने तयारी छ। ढिलामा पनि जेठ 26 गतेसम्म विनियोजित बजेट पारित गर्ने तयारी सचिवालयको छ। सरकारले तत्काल आवश्यक पर्ने औषधि तथा अन्य स्वास्थ्य उपकरण खरिदका लागि 6 अर्बको बजेट विनियोजन गरेको छ। सरकारले कोरोना भाइरसलाई थप विस्तार हुन नदिने गरी परीक्षणको दायरा बढाउन, क्वारेन्टिनको स्थापना र स्वास्थ्य उपचारका लागि आवश्यक बजेटको व्यवस्था गरेको हो। सरकारले स्वास्थ्यका सबै कर्मचारीको व्यक्तिगत सुरक्षा सहित 5 लाखसम्मको स्वास्थ्य बिमा गरेको छ। सरकारले काठमाडौँ उपत्यकामा 300 शैय्या र प्रदेशका राजधानीहरूमा 50 शैय्याको छुट्टै सरुवा रोग अस्पताल स्थापना गर्ने भएको छ। प्रदेशमा राजधानीका सरकारी अस्पतालमा 250 शैय्याका आइसियु स्थापना गरिने भएको छ। पोखरा र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा कोशी, नारायणी, भरतपुर, भेरी र डडेलधुरा अस्पतालको स्तरोन्नति गरी विशेषज्ञ अस्पतालको रूपमा विकास गर्न स्वास्थ्य पूर्वाधार निर्माणका लागि 12 अर्ब 46 करोड विनियोजन गरिएको छ।
टेकुमा रहेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको सेवा विस्तार गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बनाइने भएको छ। सबै स्थानीय तहमा गुणस्तरीय आधारभूत सेवा प्रदान गर्न 5 देखि 15 शय्याको अस्पताल निर्माण हुने भएको छ। आगामी आर्थिक वर्षमा 272 अस्पताल निर्माणका लागि 14 अर्ब 27 करोड विनियोजन भएको छ। सरकारले प्रत्येक स्वास्थ्य संस्थामा एक चिकित्सकको व्यवस्था गर्ने भएको छ। स्थानीय तहका स्वास्थ्य संस्थामा चिकित्सकको व्यवस्था गरी नसर्ने रोगसहित आधारभूत स्वास्थ्य सेवाको जाँच गराउन 5 अर्ब 10 करोड वित्तीय हस्तान्तरणको व्यवस्था गरिएको छ। स्वास्थ्य बीमा कार्यक्रमका लागि 7 अर्ब 50 करोड विनियोजन गरिएको छ। घातक रोगका बिरामी, ज्येष्ठ नागरिक तथा बालबालिकाको मुटुको रोगको निःशुल्क उपचार गर्न र क्षयरोग, एड्स तथा यौन रोग र कुष्ठरोग नियन्त्रणका लागि कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजन भएको छ। सरकारले निजी क्षेत्रबाट सञ्चालनमा रहेका अस्पताललाई विपद र महामारीको समयमा सरकारले उपयोग गर्न सक्ने व्यवस्था गरेको छ। सरकारले आगामी आर्थिक वर्षमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेटमा वृद्धि गरेको छ। यो वर्ष मन्त्रालयमा 90 अर्ब 69 करोड बजेट विनियोजन भएको छ। सरकारले कृषि, बाली तथा पशुपन्छी बिमाको दायरा थप विस्तार गरी जोखिम न्यूनीकरण गर्न बिमा प्रिमियम अनुदान रकममा वृद्धि गरेको छ। बजेटमा बाली बिमा गर्दा प्रिमियम बापत किसानले तिर्नुपर्ने रकम बाली उत्पादन भएपछि तिर्ने सुविधा उपलब्ध गराउने घोषणा सरकारले गरेको हो। गत आर्थिक वर्ष बाली तथा पशुपन्छी बिमा कार्यक्रम अन्तर्गत लाग्ने बिमा शुल्कको 75% अनुदान दिने व्यवस्था गरिएको थियो। आगामी आर्थिक वर्षमा यसको दायरा थप गरिएको हो। उखु उत्पादकलाई अनुदान दिन 95 करोड बजेट छुट्याइएको छ। 300 स्थानीय तहमा भूमि बैंक स्थापना गरिने भएको छ। भूमि बैंकमा सेयर लगानी गर्न 50 करोड बजेट विनियोजन गरिएको छ। सरकारले महाकाली सिँचाइ आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा सूचीकृत गर्ने जनाएको छ। यस आयोजनालाई सरकारले आगामी आर्थिक वर्षमा 10 अर्ब 25 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। त्यस्तै सुनकोशी मरिन सिँचाइ आयोजनाका लागि 2 अर्ब 46 करोड रुपियाँ बजेट विनियोजन भएको छ। सरकारले स्थानीय तहमा 130 वटा औद्योगिक ग्राम स्थापनाका लागि 2 अर्ब 64 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। निर्माणाधीन व्यापारिक करिडोरलाई औद्योगिक करिडोरको रूपमा विकास गर्न र स्थानीय तहमा थप 130 वटा औद्योगिक ग्राम स्थापना गर्न बजेट विनियोजन गरिएको हो। सरकारले औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र र औद्योगिक ग्राममा स्थापना हुने उद्योगलाई कर प्रणाली मार्फत प्रोत्साहन गर्ने भएको छ। सबै प्रदेशमा कम्तीमा 1 औद्योगिक क्षेत्र स्थापना गर्न सुरु गरिएका औद्योगिक क्षेत्रको पूर्वाधारलाई अघि बढाइने, रुग्ण तथा बन्द उद्योगलाई निजी क्षेत्र समेतको सहभागितामा थप लगानी, त्यसैगरी नवीन प्रविधिको प्रयोग र व्यावसायिक व्यवस्थापनको माध्यमबाट पुनरुत्थान गरिने भएको छ। नेपालगञ्ज र भैरहवाका सीमा नाकामा एकीकृत जाँच भन्सार चौकी स्थापना गर्दै आगामी वर्ष चोभार र टिमुरेमा सुक्खा बन्दरगाहको निर्माण, कैलालीको हरैयामा विशेष आर्थिक क्षेत्र, कञ्चनपुरको दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माण गरिने भएको छ। सरकारले सङ्घ र प्रदेशमा गरी 3,10,000 क्षमताको भण्डारण गृह निर्माण र व्यावसायिक बिक्री केन्द्र स्थापना गर्ने भएको छ। आपूर्ति व्यवस्थालाई सहज बनाइराख्न खाद्यान्न, इन्धन लगायत वस्तुको पर्याप्त मौजदात राख्ने, स्वास्थ्य सजगता अपनाएर बिक्री वितरण गर्ने, होम डेलिभरी सेवालाई प्रोत्साहित गर्ने भएको छ। सरकारले चीनसँगको पारवहन सम्झौता अन्तर्गत नेपालले प्रयोग गर्न पाउने 4 सामुद्रिक र 3 स्थल बन्दरगाहको उपयोग गरी तेस्रो मुलुकसँगको व्यापार विस्तार गर्न आवश्यक कानुनी व्यवस्था गर्ने भएको छ। सरकारले कोरोनाका कारण बन्द भई आर्थिक सङ्कटमा परेका घरेलु, साना तथा मझौला उद्योगको कर्मचारीको पारिश्रमिक व्यवस्था गर्न 50 अर्बको कोष स्थापना गरेको छ। कोषबाट 5% ब्याजमा त्यस्ता उद्योगलाई व्यवसाय सहज नभएसम्मका लागि रकम उपलब्ध गराउने र सो रकमबाट कामदारको पारिश्रमिक दिने व्यवस्था बजेटमा गरिएको हो। उद्योगहरू सहज भएपछि रकम कोषमा फिर्ता गर्नुपर्नेछ। असङ्गठित क्षेत्रका श्रमिकदेखि उद्योग व्यवसाय क्षेत्रलाई राहत दिने गरी छुटको व्यवस्था गरिएको हो। बजेट वक्तव्य अनुसार असङ्गठित क्षेत्रका प्रभावित श्रमिकलाई 1/4 सम्मको ज्याला राहत स्वरूप उपलब्ध गराइनेछ। निजी क्षेत्रले भुक्तान गर्नुपर्ने श्रमिकको सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्ने रकम पनि यो अवधिभरको सरकारले बेहोरिदिने भएको छ।
सरकारले कोरोनाका कारण समस्यामा परेका घरेलु साना तथा मझौला उद्यम तथा कोरोना प्रभावितलाई 5% ब्याज दरमा ऋण दिने प्रबन्ध गरेको हो। नयाँ लगानीलाई प्रोत्साहित गर्नका लागि 2% ब्याज दरमा ऋण उपलब्ध गराउने गरी नवप्रवर्तन सुरुवाती पुँजीका लागि 50 करोड विनियोजन गरिएको छ। सङ्गठित क्षेत्रका श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा श्रमिक र रोजगारदाताले जम्मा गर्नुपर्ने रकम लकडाउन अवधिभरका लागि सरकारले बेहोर्ने भएको छ। कोरोना प्रभावित उत्पादनमूलक उद्योगहरूले लकडाउन अवधिभर विद्युतको डिमान्ड शुल्क छुट दिने र माग कम हुने समयमा विद्युतको खपतमा 50% छुट दिइने भएको छ। सरकारले घरायसी साना विद्युत उपभोक्तालाई 50% सम्म छुट दिने भएको छ। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमको दायरा बढाउँदै थप 2 लाख नागरिकलाई रोजगारी दिने लक्ष्यसहित 11 अर्ब 60 करोड रुपियाँ विनियोजन गरेको छ। आफ्नो गाउँ आफै बनाऊको भावना अनुसार स्थानीय तहबाट सञ्चालन हुने विकास निर्माणमा श्रममूलक आयोजनामा विपन्न परिवार लक्षित कामका लागि खाद्यान्न कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। कोरोनाका कारण रोजगारी गुमाएका र वैदेशिक रोजगारीबाट फर्केकालाई पारिश्रमिक सहितको जनसहभागितामूलक र प्रविधि सहितको श्रममूलक विकास निर्माणमा परिचालन गर्न बजेट विनियोजन गरेको छ। सरकारले उत्पादन र सेवा क्षेत्रका सेवा विकास तालिम सङ्घ र प्रदेश स्तरमा सञ्चालन गरिने र 50,000 व्यक्तिले रोजगारी पाउने गरी 1 अर्ब रुपियाँ विनियोजन गरेको छ। निजी क्षेत्रका उत्पादनशील उद्योगले श्रम सूचना ब्याङ्कबाट सिफारिस भएका रोजगारी सहितको तालिम प्रदान गर्ने गरी न्यूनतम 2 वर्षसम्म रोजगारी सुनिश्चित गरेमा 3 महिना तालिम अवधिको न्यूनतम पारिश्रमिकको 50% अनुदान दिन 1 अर्ब रुपियाँको व्यवस्था गरेको छ। यसबाट 50,000 व्यक्ति रोजगार हुने अपेक्षा बजेटले गरेको छ। सहुलियतपूर्ण कर्जा कार्यक्रम अन्तर्गत वाणिज्य ब्याङ्कले कम्तीमा 10 र विकास ब्याङ्कले कम्तीमा 5 जना का दरले सहुलियतपूर्ण कर्जा उपलब्ध राष्ट्र ब्याङ्क मार्फत हुने भएको छ। साना किसान कर्जा कार्यक्रमबाट थप 40,000 रोजगार सिर्जना गर्ने, युवा स्वरोजगार कोषबाट थप 12,000 युवा स्वरोजगार हुने, गरिबका लागि लघु उद्यम लगायतका उद्योग क्षेत्रका कार्यक्रमबाट 1,27,000 र वन पैदावारमा आधारित उद्यममा थप 30,000 रोजगारी सिर्जना हुने व्यवस्था मिलाइएको छ। गरिबी निवारण कोषबाट प्रवर्धित 64 जिल्लाका 32,000 भन्दा बढी सामुदायिक संस्थाले परिचालन गरेको 19 अर्ब रुपियाँ घुम्ती कोषलाई बिउ पुँजीको रूपमा प्रयोग गर्न सहकारी प्रणालीमा रूपान्तरण गरिने र थप 1,50,000 रोजगारी सिर्जना गरिने भएको छ। सरकारले श्रम स्वीकृति नलिई विदेशमा काम लगाउन नपाउने व्यवस्थालाई थप कडाई गर्ने भएको छ। सरकारले विदेशमा अलपत्र नेपाली फर्काउन आवश्यक बजेट विनियोजन गरेको छ। बजेटमा विदेशमा गम्भीर स्वास्थ्य जोखिममा परेका, रोजगारी गुमाएका, प्रवेशाज्ञाको म्याद समाप्त भएका तथा अन्य कारणले अलपत्र नेपालीलाई स्वदेश फर्काउने कार्यका लागि बजेट विनियोजन गरिएको हो। सरकारले आगामी वर्ष मुलुकलाई साक्षर नेपाल घोषणा गर्ने भएको छ। बजेटमा साक्षर हुन बाँकी 24 जिल्लामा साक्षर अभियान सञ्चालन गरेर साक्षर नेपाल घोषणा गरिने भएको हो। भर्चुअल कक्षा सञ्चालन, अनलाइन शिक्षा र रेडियो टेलिभिजन मार्फत कक्षा सञ्चालन गर्ने सरकारको तयारी पनि सरकारले गर्ने भएको छ। सरकारले सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई दिवा खाजामा 7 अर्ब 52 करोड विनियोजन गरेको छ। सामुदायिक विद्यालयमा कक्षा 5 सम्मका विद्यार्थीलाई दिने गरिएको दिवा खाजाको व्यवस्था सबै जिल्लामा विस्तार हुने भएको हो। यसबाट 28 लाख बालबालिका लाभान्वित हुने भएका छन्। छात्रवृत्तिका लागि 2 अर्ब 70 करोड विनियोजन भएको छ। 13,40,000 छात्रालाई सेनिटरी प्याड निःशुल्क उपलब्ध गराउन सरकारले स्थानीय तहलाई सशर्त अनुदान दिने भएको छ। आगामी आर्थिक वर्षमा 1,800 विद्यालय भवन र 38 आङ्गिक क्याम्पसको भवन पुनर्निर्माण गरिने भएको छ। सरकारले आगामी आर्थिक वर्ष 1,300 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा थप गर्ने भएको छ। सरकारले तामाकोसी, रसुवागढी, माथिल्लो सान्जेन,
मध्य भोटेकोशी र निजी क्षेत्रबाट समेत गरी कुल 1300 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा थप गर्ने भएको हो। दुधकोशी जलाशययुक्त विद्युत आयोजना 4 अन्तर्राष्ट्रिय वित्तीय संस्थाको संयुक्त लगानीमा निर्माण सुरु गर्ने भएको छ। माथिल्लो अरुण, किमाथाङका अरुण, कर्णाली, तामाकोशी 5, चैनपुर लगायतका जलविद्युत आयोजनाको निर्माण प्रक्रिया अगाडि सरकारले बढाउने भएको छ। बुढी गण्डकी, पश्चिम सेती, कर्णाली, चिसापानी, उत्तर गंगा, आँधीखोला लगायतका आयोजनाको लगानी ढाँचा एकिन गरेर कार्यान्वयनमा ल्याउनेछ। पञ्चेश्वर बहुउद्देश्यीय आयोजनाको विकास कार्य अघि बढाउनेछ। अन्तर्देशीय प्रसारण लाइनको निर्माण कार्य समेत अगाडि बढाउने भएको छ। 2 वर्षभित्रै सबै परिवारमा नवीकरणीय ऊर्जाको प्रयोग गरी उज्यालो नेपालको अभियान पूरा गरिने भएको छ। राष्ट्रिय ग्रिड नपुगेका 97 स्थानीय तहमा 200 वटा सौर्य मिनी ग्रिड सञ्चालन गरी विद्युतीयकरण गर्ने भएको छ। तराई मधेसमा जिल्लामा थप 50,000 बायोग्यास जडान गर्ने भएको छ। नेपाल विद्युत प्राधिकरणको संस्थागत पुनर्संरचना हुने भएको छ। बिजुलीको तार भूमिगत गर्ने कार्यलाई भक्तपुर, ललितपुर र चितवन जिल्ला लगायतका ठूला शहरमा विस्तार गर्ने भएको छ। सरकारले आगामी वर्ष भौतिक पूर्वाधारका क्षेत्रमा बजेट घटाएको छ। आगामी वर्षका लागि 1 खर्ब 38 अर्ब बजेट विनियोजन गरिएको हो। चालु आर्थिक वर्षमा सरकारले 1 खर्ब 56 अर्ब विनियोजन गरेको थियो। बजेटमा हरेक प्रदेशमा 2 राष्ट्रिय राजमार्ग पुग्ने गरी काम अगाडि बढाइने घोषणा गरेका हुन्। पूर्व पश्चिम राजमार्गलाई डेडिकेटेड 4 लेनको विस्तारको लागि 12 अर्ब 21 करोड विनियोजन गरिएको छ। मध्य पहाडी पुष्पलाल लोकमार्ग निर्माणको लागि 8 अर्ब 27 करोड विनियोजन गरिएको छ। हुलाकी राजमार्ग आगामी 3 वर्षभित्र सक्नको लागि आगामी वर्षको लागि 7 अर्ब 1 करोड विनियोजन गरिएको छ। मदन भण्डारी राजमार्गलाई 5 वर्षमा सक्ने गरी 3 अर्ब 7 करोड विनियोजन गरिएको छ। काठमाडौँ मधेस द्रुत मार्ग 3 वर्षभित्र सम्पन्न गर्ने गरी 8 अर्ब 3 करोड बजेट विनियोजन गरिएको छ। पूर्व पश्चिम राजमार्गको लागि 1 अर्ब 96 करोड विनियोजन गरिएको छ। सूर्य विनायक र कान्तिपथ पूरा गर्न 1 अर्ब 20 करोड बजेट विनियोजन गरिएको छ। सरकारले ज्येष्ठ नागरिकलाई दिँदै आएको सामाजिक सुरक्षा भत्ता निरन्तर रहने जानकारी दिएको छ। आगामी आर्थिक वर्षको बजेट घोषणा गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सामाजिक सुरक्षाका लागि 67 अर्ब 50 करोड रुपैयाँ विनियोजन गरेको जानकारी दिएका हुन्। तर यो वर्ष ज्येष्ठ नागरिक भत्ता भने यथावत रहेको बताइएको छ। कोरोनाबाट अर्थतन्त्र आहत बने पनि सामाजिक सुरक्षा भत्तामा कटौती नगरिएको अर्थमन्त्रीले जानकारी दिएका छन्। वृद्ध, अशक्त, एकल महिला लगायतले सामाजिक भत्ता पाउनेछन्। ज्येष्ठ नागरिकका लागि 1 लाख रुपैयाँसम्मको उपचार खर्च सरकारले बेहोर्ने घोषणा पनि बजेटमा गरिएको छ। त्यस्तै 4 लाख विपन्न परिवारलाई निशुल्क रूपमा स्वास्थ्य बीमा गराउने गरी बजेटको व्यवस्था गरिएको छ। गरिब परिचय पत्र वितरण आगामी आर्थिक वर्षभित्रै सम्पन्न गर्ने सरकारले जनाएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 11 अर्ब 60 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। कार्यक्रमको दायरा विस्तार गर्दै यस कार्यक्रमबाट 2 लाख रोजगारी सिर्जना गर्ने सरकारको लक्ष्य छ। त्यस्तै कोरोना रोकथाम तथा नियन्त्रणका लागि अवलम्बन गरिएको कारण दैनिक जनजीवनमा परेको प्रतिकूल प्रभावलाई सहज तुल्याउन सरकारले ल्याएको तत्काल राहत कार्यक्रमलाई संक्रमण जोखिम रहँदासम्म निरन्तरता दिने सरकारले जनाएको छ। पर्यटन व्यवसायका श्रमिक तथा कर्मचारीको पारिश्रमिक भुक्तानी तथा व्यवसाय सञ्चालनका लागि 5% ब्याजमा कर्जा उपलब्ध गराउन 50 अर्बको छुट्टै कोष खडा गर्ने घोषणा सरकारले गरेको छ। सरकारले प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण हुने समानीकरण, समपूरक र विशेष अनुदान रकम यथावत राखेको छ। आगामी आर्थिक वर्षको बजेटमा सङ्घबाट सञ्चालित प्रदेश तथा स्थानीय तहको कार्यक्षेत्रमा पर्ने आयोजना सम्बन्धित प्रदेश र स्थानीय तहबाटै कार्यान्वयन गर्ने गरी सशर्त अनुदानमा वृद्धि गरिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा निर्धारित सूत्र अनुसार खर्चको आवश्यकता
मानवीय विकास सूचकाङ्कको अवस्था राजस्व क्षमता तथा प्रदेश र स्थानीय तहबीच रहेका आर्थिक सामाजिक र अन्य असमानताको आधारमा प्रदेशलाई 55 अर्ब 19 करोड र स्थानीय तहलाई 90 अर्ब 5 करोड रुपैयाँ समानीकरण अनुदान विनियोजन गरिएको छ। सशर्त अनुदानतर्फ प्रदेशलाई 36 अर्ब 35 करोड र स्थानीय तह 1 खर्ब 61 अर्ब 8 करोड रुपैयाँ विनियोजन गरिएको छ। राजस्व बाँडफाँडतर्फ प्रदेश र स्थानीय तहको जनसङ्ख्या, क्षेत्रफल र मानव विकास तथा न्यून विकास सूचकाङ्कलाई आधार लिई प्रदेश र स्थानीय तहमा 1 खर्ब 22 अर्ब 14 करोड रुपैयाँ छुट्याइएको छ। प्रदेश र स्थानीय तहले आफूले पहिचान गरी सञ्चालन गर्न माग भइआएका आयोजनाका लागि कुल 9 अर्ब 96 करोड रुपैयाँ समपूरक अनुदान विनियोजन गरेको छ। प्रदेश वा स्थानीय तहलाई विशिष्ट प्रकृतिको कार्य गर्नको लागि 9 अर्ब 97 करोड रुपैयाँ विशेष अनुदान व्यवस्था गरिएको छ। सरकारले आगामी आर्थिक वर्षको लागि युवा तथा खेलकुद मन्त्रालयमा 2 अर्ब 36 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। सरकारले यस वर्ष युवा तथा खेलकुद मन्त्रालयको बजेट घटाएको हो। सरकारले गत आर्थिक वर्ष युवा तथा खेलकुद मन्त्रालयलाई 3 अर्ब 79 करोड रुपैयाँ विनियोजन गरेको छ। खेलकुद पूर्वाधारको अभाव भएको कर्णाली प्रदेशमा खेलकुद सञ्चालन हुन सक्ने गरी राष्ट्रिय पूर्वाधार विकास गरिने बजेटमा उल्लेख छ। त्यस्तै कर्णाली प्रदेशमा उच्च पर्वतीय खेल कार्यक्रम सञ्चालन र सबै स्थानीय तहमा खेलग्राम विकास गरिने पनि बजेटमा व्यवस्था गरिएको छ। यसैगरी सरकारले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि आवश्यक बजेट विनियोजन गरेको छ वा राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। गौतम, अब कोरोना कहरको कुरा गरौँ। नेपालमा दिनानुदिन कोरोना संक्रमितको संख्या बढिरहेको छ। नेपालमा आजको कुरा गर्ने हो भने एकै दिन 156 जना संक्रमित थपिएसँगै संक्रमितको संख्या 1000 नागेको छ र संक्रमण फैलिने जिल्लाको संख्या पनि बढिरहेको छ। अहिलेसम्म आज स्वास्थ्य मन्त्रालय दिएको जानकारी अनुसार 51 जिल्लामा संक्रमण फैलिसकेको छ भने कोरोनाका कारण मृत्यु हुने मानिसको संख्या पनि 5 पुगेको छ। ललितपुरको बुङमतीका एकजना पनि कोरोना संक्रमणकै कारण मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। अब यसै सम्बन्धी थप खबर। नेपालमा कोरोना संक्रमितको संख्या 1000 नागेको छ। आज एकै दिन नेपालमा थप 156 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 1042 पुगेको छ। संक्रमित व्यक्ति फेला परेको जिल्लाको संख्या 51 पुगेको छ। आज दोलखा, सोलुखुम्बु, बझाङ र दार्चुलामा पहिलो पटक संक्रमित भेटिएका छन्। धरानमा भएको परीक्षणमा सप्तरीका 2 जनामा पोजिटिभ देखिएको छ। कोशी अस्पतालमा गरिएको परीक्षणमा झापाका 25 जनामा संक्रमण देखिएको छ। भरतपुर अस्पतालमा नवलपरासीका 1 र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 77 जनाको रिपोर्ट पोजिटिभ आएको छ, जसमा धनुषाका 4 वर्षीय बालिका सहित 29 जना, महोत्तरीका 17 जना, रौतहटका 3 जना, सप्तरीका 12 जना, सर्लाहीका 7 जना, सिराहाका 6 जना, दोलखाका 2 जना र सोलुखुम्बुका 1 जना रहेका छन्। यस्तै सुर्खेतमा गरिएको परीक्षणमा बझाङका 1 जना, सुर्खेतका 2 वर्षीय बालिका सहित 13 जना र दैलेखका 8 जनाको रिपोर्ट पोजिटिभ आएको छ। मकवानपुरको हेटौँडाका 1 जनामा संक्रमण भेटिएको छ। भेरी अस्पतालमा बर्दियाका 3 र नेपालगञ्जका 1 जनामा गरी 4 जनाको रिपोर्ट पोजिटिभ आएको छ। यस्तै धुलिखेलमा भएको परीक्षणमा रौतहटका 17 जनामा पोजिटिभ रिपोर्ट आएको छ। धनगढीमा गरिएको परीक्षणमा दार्चुलाका 1 र कैलालीका 2 जनामा संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार बुधबार ललितपुर महानगरपालिका बुङमतीका 56 वर्षीय पुरुषको मृत्युसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 5 पुगेको छ। यस्तै अहिले देशका विभिन्न अस्पतालमा 850 जना संक्रमित आइसोलेसनमा उपचाररत छन्। बिहिबारसम्म पिसिआर विधिबाट 60,696 र आरडिटी विधिबाट 1,02,034 जनाको नमुना परीक्षण भएको छ। देशभरि 86,057 जना क्वारेन्टिनमा रहेका छन्। अहिलेसम्म निको हुनेको संख्या 187 छ। 5 जनाको उपचारका क्रममा मृत्यु भएको छ। लकडाउन खुलेको 30 दिनभित्र अदालतमा उपस्थित हुने सेवाग्राहीलाई हदम्यादको सुविधा दिने गरी सर्वोच्च अदालतले फैसला गरेको छ।
आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहित सर्वोच्चका सबै 19 जना न्यायाधीशको इजलासले गरेको यो एक ऐतिहासिक फैसला हो। सर्वोच्चको इतिहासमा सम्भवतः सबै न्यायाधीश उपस्थित भई गरेको यो पहिलो फैसला हो। फैसलासँगै तारिख, पेशी, हदम्याद सम्बन्धी विवाद सल्टिएको छ, जसअनुसार सरकारले लकडाउन खुला गरेको 30 दिनभित्र सेवाग्राहीले थाती रहेका मुद्दाका लागि तारिख, पेशीका लागि अदालतमा उपस्थित हुन पाउनेछन्। यो सँगै लकडाउन खुलेको 1 महिनाभित्र अदालत उपस्थित हुने सेवाग्राहीले हदम्यादको सुविधा पाउने भएका हुन्। उनीहरूको रोकिएको वा थाती रहेको मुद्दा प्रक्रिया सुचारू हुनेछ। काठमाडौँ बाहिर प्रदेश र जिल्लाको हकमा पनि यही सुविधा लागू हुनेछ। प्रधानमन्त्री केपी ओलीले गणतन्त्र शासन प्रणाली मात्र नभई नयाँ सभ्यता, संस्कृति र सामाजिक जीवन पद्धति भएको बताएका छन्। गणतन्त्र दिवसका अवसरमा आज भिडियो सन्देश जारी गर्दै उनले गणतन्त्रलाई सबल बनाउन सामाजिक न्याय, सुशासन र समृद्धिका 3वटै आयामलाई समुचित सन्तुलनका साथ अगाडि बढाइएको बताएका हुन्। परिवर्तनलाई सामाजिक जीवनका समग्र आयामसँग जोडेर विकास गर्न सकेमा मात्रै यो दिगो बन्न सक्ने प्रधानमन्त्री ओलीको भनाइ छ। गणतन्त्र लोकतान्त्रिक आन्दोलनको सर्वोच्च उपलब्धि हो। यस युगान्तकारी राजनीतिक परिवर्तनलाई सामाजिक जीवनका समग्र आयामसँग जोडेर समुन्नत प्रणाली विकास गर्न सकेमा मात्रै यो दिगो बन्न सक्दछ। लोकतान्त्रिक गणतन्त्रलाई सबल तुल्याउन हामीले सामाजिक न्याय, सुशासन र समृद्धिका 3वटै आयामलाई समुचित सन्तुलनका साथ अगाडि बढाइरहेका छौँ। कुनै पनि कोणबाट गणतन्त्रमाथि प्रश्न उठाउने र पुरानो व्यवस्थातिर फर्कन खोज्ने प्रतिगामी चेष्टाहरू अनुचित हुने बताउँदै प्रधानमन्त्री ओलीले इतिहासको गतिलाई पछाडि फर्काउन नसक्ने पनि उल्लेख गरेका छन्। गणतन्त्र सामाजिक न्याय र समानतामा आधारित समृद्धि सहितको प्रणाली भएकाले महिला, दलित, पछाडि परिएका कुनै पनि समुदायमाथिका कुनै पनि विभेद ग्राह्य र सह्य हुन नसक्ने प्रधानमन्त्री ओलीले बताए। गणतन्त्रमा आफ्ना विचारहरू निर्वाध ढङ्गले अभिव्यक्त गर्न पाउने स्वतन्त्रता हुने भए पनि हिंसा र आतंकको प्रयोग स्वीकार्य नहुने प्रधानमन्त्रीको भनाइ छ। कोरोना महामारी विरुद्धको कठिन सङ्घर्षमा नेपालीले जुधिरहेको चर्चा गर्दै उनले कोरोनाको चुनौतीलाई परास्त गरी छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव सकारात्मक भएकोले अलमलमा नपर्न आग्रह गरेका छन्। 13औं गणतन्त्र दिवसका अवसरमा शुभकामना सन्देश दिँदै उनले यस्तो आग्रह गरेका हुन्। सभापति देउवाले सन्देशमा पार्टीको केन्द्रीय समितिको बैठकबाट यसबारे संस्थागत निर्णय गर्ने पनि जानकारी गराएका छन्। शुभकामना सन्देशमा सभापति देउवाले लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपालको भूभाग रहेको दोहोर्याएका छन्। दिवसले गणतन्त्र संस्थागत गरी मुलुकलाई आर्थिक समृद्धिको मार्गमा अग्रसर गराउँदै लोकतान्त्रिक संस्कार, संस्कृति, मूल्य र मान्यतामा आधारित समतामूलक समाजको निर्माण गर्न प्रेरणा दिने देउवाको विश्वास छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक आगामी शनिबार बस्ने भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले संविधान संशोधनका विषयमा आधिकारिक धारणा तय गर्न 17 गते केन्द्रीय समितिको बैठक बोलाएका हुन्। बैठकले सरकारले संसदमा पेश गरेको संविधान संशोधन प्रस्तावबारे संस्थागत निर्णय गर्ने कांग्रेस नेताहरूले बताएका छन्। यसअघि नै कांग्रेसले आफू प्रस्तावको पक्षमा रहेको जानकारी प्रधानमन्त्री केपी ओलीलाई गराइसकेको छ। संविधान संशोधन जस्तो विषयमा राष्ट्रिय सहमतिको स्थिति बनाएर जानुपर्ने कांग्रेसको भनाइ छ। सरकारले कालापानी, लिम्पियाधुरा र लिपुलेक समावेश गरेर नक्सा जारी गरेकोमा कांग्रेसले स्वागत गरिसकेको छ। कांग्रेसले सीमा विवाद कूटनीतिक तवरबाट समाधान गर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ। प्रतिनिधि सभामा बुधबार नै संविधान संशोधन प्रस्ताव अघि बढाउने कार्यसूची भए पनि त्यसलाई अचानक हटाइएको थियो। कांग्रेसले संशोधन प्रस्ताव राखेको र हटाएको विषयमा आफूलाई कुनै जानकारी नभएको बताउँदै आएको छ। सत्तारूढ दलका नेताले भने कांग्रेसको निर्णय आउन बाँकी रहेको भन्दै कार्यसूची संशोधन गरिएको प्रतिक्रिया दिएका छन्।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतलाई नेपालसँग भएको सुगौली सन्धिको सम्मान गर्दै नेपाली भूमि कालापानीबाट उसको सुरक्षा फौज फिर्ता गर्न आग्रह गरेका छन्। भारतीय सञ्चार माध्यम द हिन्दूलाई दिएको अन्तर्वार्तामा उनले सो कुरा बताएका हुन्। मन्त्री गेवालीले अन्तर्वार्तामा नेपाल र भारत बीच बल्झिँदै गएको सीमा समस्या छिट्टै समाधान गर्न सो क्षेत्रमा यथास्थितिको अवस्था सिर्जना गर्नुपर्ने र त्यसका लागि सबैभन्दा पहिले भारतले त्यहाँ तैनात गरेको सुरक्षा फौज फिर्ता गर्नुपर्ने उल्लेख गरेका छन्। नेपालको भूमिमा सडक निर्माण जस्ता एकपक्षीय काम गरिनु हुँदैन र यो कुरा संवादबाटै चाँडो टुङ्ग्याउनु पर्छ भने पनि त्यसमा भारतले बेवास्ता गरेको बताएका छन्। नेपालले प्रस्ताव गरेको सचिव स्तरीय बैठक पनि हुन नसकेको गेवालीले उल्लेख गरेका छन्। भारतले गत नोभेम्बरमा एकपक्षीय रूपमा नेपालको भूमि समेत समेटेर नक्सा जारी गरी नेपाललाई निराश पारेको पनि अन्तर्वार्तामा गेवालीले उल्लेख गरेका छन्। चर्चित गीतकार रत्न शमशेर थापाको आज नर्विक अस्पतालमा निधन भएको छ। लामो समयदेखि छातीको बिरामी रहेका उनको 84 वर्षको उमेरमा निधन भएको हो। थापाले घुम्तीमा नआउ है, एकांक्षा, फुलै फुलको मौसम, जाग लम्क चम्क, बिछोडको पीडा लगायतका चर्चित गीतहरू लेखेका छन्। विक्रम सम्वत 1996 साल मुलुकमा राणा विरोधी आन्दोलनले उत्कर्ष लिइरहेको थियो। त्यही साल काठमाडौँमा रत्न शमशेर थापाको जन्म भयो। थापाको जन्म काठमाडौँको एउटा सम्पन्न परिवारमा भएको थियो। घर परिवारमा शिक्षाको महत्त्व सबैले बुझेकै कारण उनलाई अध्ययनका लागि उपयुक्त वातावरण मिल्यो। दरबार हाई स्कुलबाट विद्यालय तहको अध्ययन पूरा गरेपछि उनी थप शिक्षाका लागि त्रिचन्द्र क्याम्पस भर्ना भए। संयोग कस्तो भने त्यति बेला उनले त्रिचन्द्रमा अध्ययन सुरु गर्दा त्रिभुवन विश्वविद्यालयको स्थापना भएकै थिएन। त्रिचन्द्र क्याम्पस त्यति बेला पटना विश्वविद्यालय अन्तर्गतको क्याम्पस थियो। थापाले अंग्रेजी साहित्यमा स्नातकोत्तरसम्मको अध्ययन गरेका छन्। थापाको झुकाव सानैदेखि साहित्य र सङ्गीतमा थियो। आमा तुला कुमारी थापाबाट साहित्य र सङ्गीतमा लाग्ने प्रेरणा उनले पाएका हुन्। थापाले गीत तथा कविता लेख्न थाल्दा मुलुकमा पञ्चायती शासन थियो। पञ्चायती शासकका अगाडि गीत, कविता लेख्दै र गाउन सहज वातावरण थिएन। तर त्यति नै बेला काठमाडौँका केही स्थानीय युवा जमात नेपाली साहित्य र सङ्गीतको क्षेत्रमा केही गर्न जुर्मुराउँदै थिए। तिनै युवा मध्येका एक हुन् रत्न शमशेर थापा। स्वर सम्राट नारायण गोपाल र मखमली आवाजका धनी प्रेमध्वज प्रधानका बाल्यकालदेखिकै साथी पनि हुन्। स्वर सम्राट नारायण गोपालले रेडियो नेपालमा पहिलो पटक गीत रेकर्ड गर्ने क्रममा रत्न शमशेरले रचना गरेका 6 गीत गाएका थिए। थापाले नेपाली चलचित्रका लागि पनि उत्तिकै गीत रचना गरेका छन्। उनले चलचित्रका लागि रचना गरेका धेरै गीतहरू लोकप्रिय बनेका छन्। गीतसँगै कविता लेखनमा पनि थापा ओजपूर्ण शब्द राख्न माहिर मानिन्छन्। प्रकृति, सौन्दर्य र जनजीवनका यथार्थ घटनालाई उनले आफ्नो लेखनमा बिम्बात्मक रूपमा प्रवेश गराएका छन्। गीत, कविता र हाइकु गरी दर्जनौं कृति थापाले लेखिसकेका छन्। उनले गीत मात्रै 5000 भन्दा बढी सिर्जना गरेका छन्। थापाले जगदम्बाश्री, छिन्नलता लगायतका पुरस्कार र सम्मान पनि पाएका छन्। नेवार समुदायले आज सिठी नख पर्व मनाउँदैछन्। रोपाई सुरु भएको सन्देश दिने सिठी नखमा विशेष गरी मास, मुगीको बारा खाने र पानीका मुहान सफा गर्ने गरिन्छ। वर्षा ऋतुको सुरुवातसँगै नेवार समुदायले आज सेती नख पर्व मनाउँदैछन्। विभिन्न मौसम र ऋतु परिवर्तनसँगै मनाइने पर्वहरूमध्ये यो पर्वलाई पनि निकै महत्त्वपूर्ण पर्वका रूपमा लिइन्छ। ऋतु परिवर्तनसँगै विभिन्न खाले जात्रा पर्वहरू मनाइँदै आइरहेका नेवार समुदायले यसपटक विश्वमा नै महामारीको रूपमा फैलिरहेको
कोरोना भाइरसका कारण क्षमा पूजा गरी जात्रा पर्वलाई रोक्नु परेको छ। यसबेला ग्रीष्म ऋतुको अन्त्य र वर्षा ऋतुको आगमनसँगै बिहीबार सिथिनख पर्व मनाइँदैछ। यस दिन महादेव पुत्र कुमारको पनि जन्म भएका कारण यस पर्वलाई कुमार षष्ठी पनि भनिन्छ। यसबेला भक्तजनहरूले क्षेत्रपालको रूपमा कुमारको पूजा गर्दछन्। सिथिनख पर्वमा विभिन्न कुल देवी देवताहरूको पनि पूजाआजा गरिन्छ। नेवार समुदायमा मौसम अनुसारको परिकार बनाएर खाने प्रचलन छ। गर्मी मौसमलाई ध्यान दिई सिथिनख पर्वमा सजिलै पचाउन सकिने र स्वास्थ्यलाई फाइदा पुर्याउने परिकारको रूपमा बारा बनाएर खाने र खुवाउने प्रचलन छ। त्यसैले पनि यस पर्वलाई बारा खाने र खुवाउने पर्वका रूपमा लिइन्छ। मुङ मासलाई पिसेर विभिन्न स्वाद अनुसार बनाइएको एक प्रकारको रोटी नै बारा हो। वर्षा ऋतु सुरु हुने भएकोले यसबेला ढुङ्गेधारा, इनार, कुवा जस्ता पानीका स्रोतहरूको सरसफाई गर्ने चलन छ। एबी न्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि 2 महिनादेखि सिन्धुली लकडाउनमा छ। लकडाउनकै बीच जिल्लाको चुरे भावर क्षेत्रका वनमा अवैध कटानी, फडानी र चोरी निकासी बढेको छ। समादरणीय दर्शकवृन्द, यो सिन्धुली जिल्ला मात्र नभई सर्लाही, मौतरी, धनुषा, सिरा जिल्लाको सिमानामा अवस्थित एउटा चुरे वन क्षेत्र हो। हामी यहाँ देख्न सक्छौँ चाहिँ ठुला वृक्षहरू अहिले चाहिँ थोरै मात्रामा छन् र वन उजाड जस्तो देखिएको छ। खास गरिकन यो चुरे वन क्षेत्र साल जातको काठको निम्ति एउटा भण्डार चाहिँ मानिन्छ। यहाँ साल जातको काठ मात्र नभएर वन्य जन्तुहरू, वन सम्पदाहरू र वनस्पतिको निम्ति पनि यो एउटा चुरे वन क्षेत्र एउटा महत्त्वपूर्ण वन क्षेत्र हो। तर पछिल्लो समयमा यो लकडाउन भएसँगै यो चुरे वन क्षेत्रमा अवैध ढङ्गको चोरी निकासी, कटानी, फडानी जस्ता गतिविधिहरू बढेर गएको छ। वन संरक्षण नभएर विनाश भइरहेको छ। यो अन्तिममा मरुभूमि होला जस्तो स्थिति छ। हाम्रो चुरे क्षेत्र, हाम्रो सिन्धुली जङ्गल चाहिँ सिन्धुलीको भन्दा पनि बाहिरी जिल्लाबाट आएर चोरी चकारी भएको छ। सम्बन्धित सरकारी निकायहरू, डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय र सामुदायिक वनहरूले नियमित गस्ती र अनुगमन गर्न नसक्दाखेरि यो चुरे वन क्षेत्रमा अहिले अवैध चोरी निकासी र अवैध फडानीको क्रम अहिले रोकिएको छैन। पछिल्लो समयमा यो लकडाउन भएसँगै अवैध क्रियाकलाप गर्ने मान्छेहरू वनमा पस्ने र साल जातका काठहरू काट्ने र त्यसलाई अवैध ढङ्गले सिके पनि बजारमा लगेर बिक्री वितरण गर्ने क्रम पनि अहिले जारी रहेको छ। राति गस्ती गर्दै जाने क्रममा चाहिँ देवीथान सामुदायिक वनमा पुग्दाखेरि चाहिँ ट्र्याक्टरमा गोलिया लोड गरेर ल्याउँदै गरेको अवस्थामा भेटेपछि त्यसलाई चाहिँ बरमाती गरेर हामीले यहाँ अफिससम्म ल्यायौँ र यसको जानकारी डिभिजन वन कार्यालय सिन्धुलीमा पठाइयो। यसको रोकथामको निम्ति सरकारी सम्बन्धित निकाय, डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय, सामुदायिक वनहरू र नागरिक समाजको सचेतनाको आवश्यकता छ। र त्यसो भएन भने यो चुरे वन क्षेत्रको संरक्षण गर्न हामीलाई गाह्रो हुने देखिएको छ। एबी न्यूज खबरका लागि शङ्कर कार्की, चुरे वन क्षेत्र, सिन्धुली। मकै बालीमा अमेरिकन फौजी किराले क्षति पुर्याउँदै गएपछि प्रदेश 1 का किसानहरू चिन्तित भएका छन्। प्रदेशका 13वटा जिल्लामा किराको प्रकोप देखिएपछि क्षेत्रीय कृषि अनुसन्धान केन्द्र सुनसरीले अध्ययन सुरु गरेको छ। पूर्वी नेपालका किसानहरूले मकै बालीमा किरा लागेर क्षति पुर्याउन थालेको गुनासो गरिरहेको समयमा क्षेत्रीय कृषि अनुसन्धान केन्द्रले अनुसन्धान थालेको छ। केही दिन अघिदेखि पूर्वी नेपालका विभिन्न ठाउँमा लगाइएका मकै बालीमा किराले क्षति पुर्याउन थालेको किसानहरूबाट गुनासो आउन थालेपछि केन्द्रले बाह्य तथा केन्द्रमै लगाइएका मकै बालीमा अनुसन्धान थालेको हो। रातको समयमा मकै बालीमा सक्रिय हुने अमेरिकन फौजी किराले किसानहरूको बालीमा क्षति पुर्याएको क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराले जनाएको छ। यो मकैको सिजनमा चाहिँ खास गरी अमेरिकन फौजी किराको प्रकोप चाहिँ जताततै अत्याधिक रूपमा बढिरहेको सन्दर्भमा हामीले चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि कसरी गर्न सकिन्छ भन्ने ढङ्गले चाहिँ यो भित्र नै पनि अनुसन्धान गरिरहेका छौँ र साथसाथै बाह्य अनुसन्धान कार्यक्रम मार्फत चाहिँ धारा विभिन्न अनुसन्धान स्थलहरूमा गर्नुपर्ने
लकडाउनका कारण बाह्य अनुसन्धान सोचे अनुसार केन्द्रले गर्न सकेको छैन। मकैमा देखा परेको अमेरिकन फौजी किराका विषयमा अनुसन्धान गर्ने क्रममा किसानले माया मारिसकेको मकैलाई उत्पादन दिने बनाउन सफल भएको केन्द्रको दाबी छ। यसले किसानलाई खुसी बनाएको जनप्रतिनिधिको भनाइ छ। राम्रो भएको छ, किसानहरू पनि खुसी हुनुभएको छ। अब यसले हामीले भोलिको दिनमा अन्य क्षेत्रमा काम गर्नका लागि सहज भएको छ। योभन्दा अगाडि पनि मकै बालीमा लाग्दै मकैको क्षति हुँदै गएको थियो। अब यसले चाहिँ हामीलाई यहाँ सिकाइ भएको छ र उपलब्धि यो छ कि यो बालीहरू अब मकै चाहिँ किराले खाएर नजाने अवस्थाको किटान भयो भन्ने हामीलाई लागेको छ। मकै बालीमा फौजी किराले क्षति पुर्याउन थालेपछि केन्द्रका वैज्ञानिक सहितको टोलीले अनुसन्धान गरी विभिन्न विषादीहरू प्रयोग गर्न किसानलाई सिफारिस गरेको छ। त्यसले मकैमा देखिएको फौजी किराको प्रकोप नियन्त्रण भएको किसानको भनाइ छ। क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तराराबाट आउनुभएको सरहरूले चाहिँ यसरी अनुसन्धात्मक औषधिहरू दिएर चाहिँ यो गर्नुभएकोमा हामी धेरै खुसी भइरहेछौँ र आगामी दिनहरूमा पनि उहाँहरूले हामीलाई यसरी नै सहयोग गर्नुहुन्छ भन्ने आशामा छौँ। पछिल्लो पटक प्रदेश 1 को 13वटै जिल्लाका 84वटा स्थानीय तहमा मकै बालीमा फौजी किराको प्रकोप देखिएको छ। प्रदेशको कुल 2,74,555 हेक्टर क्षेत्रफलमा मकै खेती हुने गरेको छ। गत वर्ष 7,70,955 मेट्रिक टन मकै उत्पादन भएकोमा किराको प्रकोपका कारण यो वर्ष भने उत्पादन घट्ने देखिएको छ। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा सामान्य बदली भयो। आज राति देशको मौसममा सामान्य बदली रही केही क्षेत्रमा मेघगर्जन, चट्याङ र हावाहुरीको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।